लो है साथीहरू मेरो बुढोको भात खाने बेला भयो हेर्नु न आज यहाँ मासु बिनाको भात खानु पर्यो भनेर मुक्कालो पारेर बसेको ल ल ल यो चटपटीवाली हुनु त्यससँग चिन्ता गर्नु पर्दैन ल टन्न मासुसँग भात खाए हुन्छ चटपटे बेचेर हुन्छ कि के बेचेर हुन्छ कि म मासु चाहिँ खुवाउँछु है बुढो चिन्ता लिनु पर्दैन लु अब टन्न आयो मासु र भात गम खानु मजा लेग पिस लाएर रोस्ट बनाइदिएको छु साग पकाइदिएको छु दाल पकाइदिएको छु होइन अचार बनाउनु चाहिँ अलिक भ्याइन पापड पनि छ अलिकति अब मुस्ने अनि गम खाने ल यहाँ मोही पनि छ त्यसरी हेर्नु पर्दैन ल यहाँ बटुकोमा मोही पनि छ तनी पिए हुन्छ के गर्नु अब बिहानभरि कहाँ डुलेर आएको हो कुन चाहिँ साथी भेटेर आएको हो थाहा छैन बिहानै उठेर आँखा मिल्दै हिँडेको मान्छे यतिखेर सहरी भएको छ अब मासु भेटेको जस्तो अलिक उज्यालो अनुहार बनाउनु नि हौ के साह्रो कालो न कालो अनुहार बनाएर खाएको हौ अनि यस्तो अनुहार देख्दा खाना पनि दिनु मन लाग्दैन क्या मलाई त लु अघि चाहिँ साग र भात थियो अरे लु कालो अनुहार हुनु ला ठिकै हो अब यत्रो यहाँ मासु ल्याएर यत्रो थालभरि हालिदिएपछि त अलिक उज्यालो अनुहार बनाएर खानु नि के साह्रो हुन पनि चोर जस्तो अनुहार बनाएको छ बाबाजी जस्तो भएर बसिसक्यो मान्छे हेर नि नुहाउनु धुवाउनु छैन दाजुजुमा काट्नु पनि छैन लखर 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 कुकुर जस्तो हिँडे बिहानभरि 10 गाउँ डुलेर आयो अनि भात पस्केर हतार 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 खानुपर्छ अब यदि खाएपछि फेरि लखर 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 कुकुर जस्तो हिँडिहाल्ने होला के भन्नु गाली गर भने साथीहरूले गाली गर भन्नुहुन्छ के भन्नु यस्तो बुढोलाई पूजा गरेर राख्न नमिल्ने यत्रो गाली गर्दा त यस्तो हालत छ झन् अब गाली नै नगर्नु हो नि त झन् के होला किन आज अनि मासु नखाने विचार हो कि क्या भने मासु त खाएको देखिँदैन हो त होइन यो मासु नखाने नि हो आज के नखानु भेटेको नखाने त कुरै हुँदैन नि गिद्धले मासु भेटेको नखाने ल हेर खाएको हेर्नु न उहाँ साथीहरू खाएको गिद्धले मासु भेटेको अनि नखानु भन्ने कुरा आउँछ यहाँनिर मुख हेर न मुख कति र बङ्गाउँदै खानुपर्छ मुख पनि त्यो पुक्क हालेर मुख चाहिँ फुटाइदिन्छ रिस हौ घरमा त मलाई के भएको मलाई त साथीहरू यो काम न काज बिनाको मान्छे नि यति रिस उठ्छ नि हेर न उसलाई मतलब जति गाली गरे पनि जति करायो पनि गम गम खाछ त्यति भएदेखि के गर्नु खानै नदिउँ जस्तो लाग्छ फेरि बुढा हो माया पनि लाग्छ